यो एउटा राम्रो पम्प हो र यसलाई मोटराइज्ड पम्प भनिन्छ या मोटर पम्प भनिन्छ पानी तान्ने पम्प यसको लागि चाहिने सामानहरू इनरो हुन् यसको लागि फ्लेक्सी ट्युब मोटर सानो र एउटा प्लास्टिकको यस्तो क्यान चाहिन्छ त्यो क्यानमा तीन तीर दुईतिर पुवाल पारौँ अगाडिपट्टि बिर्कोमा पनि पुवाल पारौँ एउटा डबल टेप टाँसौँ पछाडिपट्टिको पुवालमा र एउटा फ्लेक्सी प्लास्टिक ट्युब लिएर पानी बाहिर नबग्ने गरिकन एकदमै टाइट पारिकन भित्र हालौँ यो चाहिँ इनलेट पम्प हो पम्पको इनलेट हो त्यसै गरी साइडमा बनाइएको पुवालमा पनि एउटा डबल साइडेड टेप लगाऊँ एउटा सानो रबरको टुक्रा पनि टाँसौँ र अर्को पाइपलाई यसभित्र हालौँ एकदमै टाइट हुनुपर्छ पानी साइडबाट लिक हुन दिनु हुँदैन यो चाहिँ आउटलेट भयो अब एउटा एल्युमिनियमको पातलो पाता लियौँ र पातालाई यसरी फोल्ड गरेर पङ्खा बनाऊ यो पङ्खा चाहिँ मोटरको लागि चलाइन्छ यसरी फोल्ड गर्दै जाउँ अनि यसलाई खोलौँ र फुल जस्तो बनाऊ यसरी चारवटा कुनाहरू निक्लिन्छन् यो चाहिँ हाम्रो पम्प तयार भयो पम्पको पङ्खा तयार भयो एउटा पुरानो रिफिल लिउँ रिफिलको सानो टुक्रा काटौँ त्यो काटेको टुक्रालाई अघि बनाइएको पङ्खाको बिचमा बिच भागमा घुसारौँ र गम हालेर त्यसलाई टाइट पारौँ अब पङ्खा तयार भयो अघिको प्लास्टिकको क्यानको बिर्कोमा एउटा डबल टेप टाँसौँ र त्यसमा हाम्रो सानो 3 भोल्टको खेलौनामा पाइने मोटरलाई टाँसौँ अनि त्यो अघि बनाइएको पङ्खालाई यसमा जोडौँ र पङ्खा सजिलोसँग चल्छ कि चल्दैन भनेर हेरौँ यो चाहिँ सजिलोसँग चल्नुपर्छ त्यसमा 3 भोल्टको ब्याट्री जोडियो भने पङ्खा घुम्न थाल्दछ र हाम्रो मोटरको करिब करिब तयार भयो अब यसलाई अघिको प्लास्टिकको क्यानभित्र हालौँ र बत्ती दियौँ भने त्यो पङ्खा घुम्न थाल्दछ यसरी मोटर तयार पारियो मोटर चलाउनु अगाडि त्यसलाई प्राइम गर्नुपर्छ त्यो प्राइम गर्ने भनेको पानी पहिला हालेर राख्नु पर्यो पहिला त्यो प्लास्टिकको क्यान भरि पानी हालौँ त्यसपछि अघि बनाइएको पङ्खालाई पानीभित्र पारिकन बट्टा बन्द गरौँ इनलेटलाई पानीमा राखौँ बिजुली दिने बित्तिकै त्यो पम्पले काम गर्न सुरु गर्छ इनलेटबाट पानी लिएर आउटलेटबाट पानी बाहिर पठाउँछ यसरी हामीले मोटराइज्ड पम्प तयार पारिन्छ यही तरिकाले हाम्रो घरहरूमा चलाइने मोटर पम्पहरू पानी तान्ने पम्पहरू यसै गरी चल्दछन्